हाई एभ्रिवान नमस्ते स्वागत छ जानुकाज किचनमा हजुरलाई जसो आज पनि म एक रेसिपी सेयर गर्नको लागि हजुरमाझ उपस्थित भइसकेको छु लामो समयको प्रतीक्षापछि आजबाट मैले भिडियो राख्नको लागि सुरु गरेँ आज मैले बेबीहरूको सानो सानो बैबीहरूको लागि एकदमै राम्रो र रा एकदमै हेल्दी रेसिपी लिएर आएको छु अब लागौँ रेसिपी बनाउनुतर्फ मैले दुई तिन चम्चा चिउरा लिएको छु अनि त्यसपछि एउटा केरा र एक ग्लास दुध अब चाहिँ लागौँ रेसिपी बनाउनतर्फ सबैभन्दा पहिला हामीले लिएका जुन लिएको जुन चिउरा छ त्यसलाई राम्रोसँग चार पाँच पानी पखालौँ यो बाहिरबाट ल्याएको चिउरा हो जुन बाहिर हामीले किनेर ल्याएर आएको चिउरा चार पटक राम्रोसँग पखालेर अनि अब यसलाई चाहिँ युज गर्न सकिन्छ मैले पखालिसकेको छु अब यसपछि हामीहरूले जुन एउटा सा देउरीमा चाहिँ हामीहरूले त्यो चिउरालाई खनाइसकेपछि त्यसमा दुध पनि खनाउँ र अब यो दुध र चिउरालाई चाहिँ राम्रोसँग ग्यासमा हामीहरूले चार पाँच मिनेट पकाउनु पर्ने हुन्छ ताकि जुन हाम्रोले लिएको जुन चिउरा छ त्यो एकदम सफ्ट होस् यसरी मैले चार पाँच मिनट पकाइसकेपछि अब यसलाई चाहिँ मैले ग्यासको फ्लेम अफ गरेर एकपटक चेक गर्छु किनकि यो सफ्ट भएकै भएन भनेर एकपटक चेक गर्नुहोस् यसरी सफ्ट भइसकेको छ मेरो चिउरा अब यसलाई सेलाउनु पर्ने हुन्छ हामीहरूले यो तातैमा हामीहरूले केरा राखेर रा यसलाई ब्लान्ड गऱ्यौँ भने चाहिँ एकदमै स्वाद बिग्रिन्छ जसले गर्दा बच्चाहरूले खान मान्दैनन् त्यस कारणले यसलाई सेलाइसकेपछि यसरी ब्लान्ड गरेर यसको प्युरी बनाउन सक्नुहुनेछ यसरी बनाएको प्युरीमा कुनै पनि यसमा चिनीको मात्रा राख्नुपर्ने जरुरत यो जुन केरा राखिएको छ यसले नै बच्चाहरूले एकदमै राम्रोसँग खाने गर्छन् यसरी मेरो यो जुन बच्चाको लागि बनाएको जुन एउटा नास्ता छ यो एकदमै हेल्दी हुन्छ एकदमै टेस्टी पनि हुन्छ बच्चाले एकदम राम्रोसँग खान्छ मेरो नानु छ मेरो जुन अठार महिनाको नानु छ यो नानुले एकदमै राम्रोसँग खान्छ हप्तामा मैले यो एकपटक अथवा दुईपटक मैले नानुलाई दिने गरेको हुन्छु बिहान बिहान एकदमै राम्रोसँग खान्छ यसले यसले बच्चाको हेल्दी पनि हुन्छ जुन वेट बढाउनलाई पनि एकदमै हेल्प गर्छ यो रेसिपी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला आजको लागि थ्याङ्क यू बाई बाई